मलाई माफ गरिदेऊ मेरा लोपी नजर कहीं कसैमा डुबे छ भने। अवार्डहरू कतिको पाउनुभएको छ? अवार्ड तपाईँले अन्तर्राज लिने नै अवार्ड हो नि त मलाई। मैले अवार्डको लागि कामै गरेको होइन, दर्शकको माया पाएँ, दर्शकले साथ दिनुभयो, त्यो नै सबभन्दा ठुलो अवार्ड हो। तर म भाग्यमानी नै ठान्छु कि मैले एभरेज सिनेमा भन्नेमा एउटा मदन केसी दाईको भूमिका निर्वाह गर्नु पाएँ। त्यो निर्वाह गरेपछि अहिले सर्वाधिक मात्रामा हेरिने युट्युबदेखि लिएर हरेक ठाउँमा त्यो हेलिकप्टरको रेस्क्यु छ कि विजय लामाले जय गोरखकाली छिड्कर छिड्कर मेजर। हामीसँग भावना पनि छ, हामीसँग सोच्ने शक्ति पनि छ, हामीसँग बल पनि छ, हामीसँग बुद्धि पनि छ कि यसको सदुपयोग गर्ने हो नि त। माइन्ड इज अ भेरी पावरफुल टुल, इट क्यान मेक यु ब्रेक यु। त्यही यसले कन्ट्रोल गर्छ तपाईँलाई। यहाँ हान्नुहोस् दुखे भन्छ नि, त्यहाँ दुखेको होइन नि, हो दुखाइ त यहाँ हो नि। च्यालेन्जेस बढी कहाँ छ, कलाकारितामा कि जहाजमा? काहीँ पनि छैन, च्यालेन्जेस छैन छैन। तपाईँले लास्ट कहिले जहाज दिनुभयो जर्नलिजमको? 20 वर्ष। ओके, हामी हरेक 6 महिनामा दिन्छौँ। तर प्र्याक्टिस हाम्रो सधैँ हुन्छ, प्र्याक्टिस हाम्रो पनि सधैँ उडाउँछ नि त। हाम्रो कलाकारिताको क्षेत्रभित्र नेपाली कलाकारितामा संलग्न हाम्रा संस्थाहरूले चाहिँ कहिले पनि त्यो कुरा कहीँ बोलेको पनि सुनाएको छैन। र मैले त्यो गरेकोमा कसैले आएर पनि विजय त्यस्तै त गऱ्यो भने यसो थाप पनि कहिले पनि दिएको छैन। मिडियालाई ट्याब्लेट नबनाइदिनु होला, विदेशमा हुन्छ नि ट्याब्लेटहरू, हरेक पर्सनल कुराहरूमा गएर हरेक चाहिने भन्दा नचाहिने कुरालाई पुलिसिङ गरेर प्रहरीको काम गरेर प्रहरीको काम प्रहरीलाई छोड्दै। आजका हाम्रा अतिथि एउटा क्षेत्रमा होइन विभिन्न क्षेत्रमा आफूले सफलताका साथ कुशलताका साथ आफ्नो क्षमता देखाउन सफल व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ सिनियर क्याप्टेन विजय लामा। उहाँलाई सिनियर क्याप्टेन मात्र हामीले भनेर पक्कै पनि नपुग्ला। उहाँले नेपाली कथानक चलचित्रमा आफ्नो दक्ष अभिनय पनि उहाँले प्रस्तुत गरिसक्नु भएको छ। उहाँ गीत पनि गाउनुहुन्छ, उहाँले समाज सेवामा पनि हात हाल्नुभएको छ। त्यसैले आज हामी समग्रमा, र उहाँले जय चन्द्र सूर्य पनि भन्ने गर्नुहुन्छ, त्यसैले आज हामी समग्रमा, उहाँ सिनियर क्याप्टेन पनि हुनुहुन्छ, समग्रमा जहाज उडाउनको लागि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, चुनौती कस्तो छ, नेपालको आकाश कस्तो छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था के छ, नेपालका जहाजहरूको अवस्थाहरू के छन्, यो विषय सँगसँगै कलाकारिता क्षेत्रका विषय प्रसङ्गलाई पनि ओभरअलमा आज हामी कुराकानी गर्नेछौँ। विजय लामा, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। विजय लामाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। असाध्यै व्यस्त हुनुहुन्छ? यो समय अलिकति व्यस्त नै भयो। तर यति व्यस्तताको बावजुद पनि तपाईँले सबैतिर टाइम म्यानेजमेन्ट भन्छ नि, समय व्यवस्थापन, अब डक्टर भनेर नाम राख्नु पर्ला जस्तो अगाडि, डक्टर क्याप्टेन विजय लामा, टाइम म्यानेजमेन्ट डक्टरेट गरेँ भन्नु पर्ला नि, किनभने कतिपय टाइटल लगाउनु पर्ला कि होइन। आज कति बजी फ्लाइट छ तपाईँको? मेरो 9 बजी हो, तर म 7 बजी 6 बजी घरबाट निस्किसक्छु, अनि त्यही हो, समय मिलाउनुलाई गाह्रो हुन्छ कि मलाई। कहाँको फ्लाइट छ? नागरिता। लकीले एउटा फ्लाइटमा चाहिँ तपाईँले कमान्ड गरेको फ्लाइटमा मैले पनि भाग्यवश चढ्न पाएको छु, रिमाइन्ड गरौँ। हङकङ फ्लाइट होला? नो, योभन्दा अगाडि शेरबहादुर देउवा, ए प्रधानमन्त्रीज्यूको इन्डिया भिजिटमा, राजकीय भ्रमणमा, राजकीय भ्रमणमा फर्कदा, त्यो फ्लाइटमा म पनि थिएँ। कस्तो लाग्यो? बडा आनन्द लाग्यो। सुरुमा वेदर हेर्दाखेरि चाहिँ अब हामीलाई त नलेज पनि हुँदैन, हो यस्तो वेदर भनेर जस्तो लागेको थियो। फेरि प्रधानमन्त्री सम्मान्ने होइन हजुर भएपछि कन्फिडेन्स बढ्यो, बडा मजाले ल्याउनु भयो, कहीँ कतै केही फिलै भएन। त्यो हाम्रो धर्म, हाम्रो कर्म हो नि त्यो, त्यो त्यो कर्मलाई सही धर्मले निभायो भने डराउनै पर्दैन। ओ, तपाईँले आकाशमा पनि धेरै समय बिताउनुहुन्छ, बिताउनै पर्यो, तपाईँ सिनियर क्याप्टेन पनि हो लामो समयदेखि। तपाईँको कलाकारिता क्षेत्रमा तपाईँले प्रवेश गरेको पनि लगभग 4 दशक कटिनै सक्यो, भइ नै सक्यो।
तपाईँ सञ्चारकर्मी पनि हो किनभने इमेज टेलिभिजनमै ब्ल्याक एन्ड व्हाइट दस वर्ष वान डिकेड तपाईँले कम्प्लिट गर्नुभएको छ त्यसमा पनि गीत पनि फेरि गाउनुहुन्छ यो अहिलेसम्म पनि ज्यान एकदम फिट एन्ड फाइन छ एकदम हेल्दी स्मार्ट देखिनुहुन्छ यो सबै कुरा बाई नेचर आएको हो कि तपाईँले आफैले आफैलाई म्यानेज गरेको बाई नेचर आउँदैन नेचर भनेको र नेचरलाई म्यानेज गर्नु पऱ्यो नि त नेचरलाई म्यानेज गर्नु जस्तै तपाईँ एउटा बिरुवा रोप्नुहुन्छ ठुलो हुँदै जान्छ त्यसलाई राम्ररी तपाईँले मलजल गर्यो भने त्यो पछि राम्रो भएर आउँछ के अनि समय भने नै बलवान हो के एउटा समयमा त्यो बिरुवा जतिसुकै बलवान भए पनि जतिसुकै राम्रो भए पनि एउटा समय आफै झुक्छन् होइन सायद अब मेरो चाहिँ समयहरू पनि त्यसरी नै मैले प्रपरली एकदम सही ढाँचाले आफूलाई बढाउँदै लगेँ समयलाई सदुपयोग गरेँ र त्यसले गर्दा शरीर मैले भने स्वस्थ रहनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो किनकि स्वस्थ शरीर स्वस्थ मस्तिष्क अनि स्वस्थ मस्तिष्क भनेको स्वस्थ सोच यो सबै एक अर्कासँग होइन सम्बन्धित कुराहरू के भनेपछि समाजसेवाले यसलाई झन् मलजल गर्छ सपोर्ट गर्छ जुन तपाईँ समाजसेवा पनि गर्छु गर्नुहुन्छ मनलाई आनन्द आउँछ नि त सेटिस्फाई दिनमा जति आनन्द आउँछ लिनुमा त्यति केही गाह्रो हुन्छ नि त सो म भाग्यमानी ठान्छु आफूले आफूलाई कि मैले त्यो लाइनमा पनि के गर्नु पाएँ कतिले चाहिँ गर्नु पाउन के अरे गर्छु भन्दा पनि गर्नु पाउनु भएको छैन कतिले गर्नु सकेर पनि चुप लगाएर आफ्नो व्यक्तिगत कुरामा मात्रै मख भएर हिँड्छन् होइन भनेपछि भगवान्ले कता न कतै अथवा जनमानसबाट आएको मलाई ऊर्जा र तपाईँहरू जस्तोबाट आएको माया र साथको कारण मलाई त्यतातिर अटोमेटिकली लिएर गइयो सिचुएसनले भने र म भाग्यमानी ठान्छु आफूलाई कि मैले कसैको घाउमा अलिकति भए पनि मलम लगाउनु समय मैले निकाल्नु सकेँ विजय लामाजी तपाईँ यस अर्थमा आफूलाई भाग्यमानी सम्झिनुहुन्न जस्तो कतिपय हामी सफल व्यक्तिहरू हामी हेर्छौँ मैले एउटा इक्जाम्पल मात्र दिएँ मैले तपाईँ चलचित्रसँग जोडिएको हुनाले बलिउडमा केएल सहगलको नाम सुन्नुभएको छ सुनेको छु नि केएल साइकल उहाँ एउटा सिङ्गर हुनुहुन्थ्यो राइट उहाँ अभिनेतामा पनि प्रख्यात हुनु सुपरस्टार भन्नु र उहाँको इच्छा त अभिनय गर्ने भन्दा पनि सिङ्गिङमा थियो नि त होइन तर अहिले पनि बलिउडको फिल्म इन्डस्ट्री हिस्ट्रीमा उहाँको एक नम्बरमा पहिलो नम्बरमा आउँछ छुट्टाउन पनि मिल्दैन विजय लामा आज सबै क्षेत्रमा सफल सेटिस्फाइड पोजिटिभ थिङ्किङ यो सबै कुराहरूलाई साथसाथ लिएर जाँदाखेरि आज तपाईँ पनि एउटा सफलताको यात्रामा अगाडि उकालो चढिरहनु भएको छ यो दुवैतिर तिनतिर चारतिर धेरै खालका क्षेत्रमा जहाँ जहाँ विजय लामाले हात हाल्नुभयो त्यहाँ त्यहाँ नै सफलता प्राप्त गर्नु तपाईँले आफूलाई लकी सम्झिनुहुन्न यो सबैले सक्छ यसरी म्यानेज गर्न यो भर्सटाइलिटी म्यानेज गर्न सक्छ सबैले मल्टिटास्किङ हुनु पऱ्यो मान्छेले सोचलाई मैले अस्ति माथि एउटा फेसबुकमा के राखेको थिएँ भने डु नट कन्स्ट्रिक्ट युर माइन्ड डु नट लिमिट यो रेन्ज भने के मस्तिष्क सोचलाई खुम्च्याएर लानु भएन के अनि त्यो जुन आफूले गर्न सक्ने रेन्जलाई घटाउनु पनि भएन नि त मानिस भनेको त भगवान्ले यस्तो सृजना गरेको प्राणी हो नि हामीसँग भावना पनि छ हामीसँग सोच्ने शक्ति पनि छ हामीसँग बल पनि छ हामीसँग बुद्धि पनि छ के यसको सदुपयोग गर्ने हो नि त हामी झुट बोल्ने गर्छौँ क्या तपाईँ पनि झुट बोल्नुहुन्छ म पनि झुट बोल्छु टाइममा म कति झुट बोलेको छु दाइ मेरोमा टाइम भएन मलाई यस्तो भएन मैले यस्तो गरेँ भने होइन टाइम सबैलाई छ खालि टाइम म्यानेज गर्नु नसकेर झुट बोल्छ तर किन झुट भन्दाखेरि ए कतै पार्टी खानु पऱ्यो भने रमाउनु पऱ्यो भने त्यो 10 घन्टा गएको पनि चाल पाउँदैन कुनै चिज क्रिएटिभ काम गर्नु पऱ्यो जस्तै एक्सर्साइज गरेर जिउ बनाउनु पऱ्यो अथवा कुनै एउटा लेखन लेख पऱ्यो अथवा कुनै गीत कम्पोज गर्नु पऱ्यो भने एकछिनमै निन लाग्छ किताब पढ्नु पऱ्यो भने निन लाग्छ त्यो इन्जोय किन नगर्ने तर त्यो समयको सदुपयोग गर्नु नजान्नेले झुट बोलिरहेछ
मेरो त टाइमै छैन यार, म त खत्तम छु यार, बल्ल बल्ल राति 12 बजी सुतेको यार भन्छ, बिहान 12 बजीसम्म सुतिरहेको हुन्छ, 4 घन्टा 5 घन्टा निन्द्र पुग्दैन, पुग्छ नि भने तर ओछ्यानमा छिर्छ 8 बजी, उसले 3 बजीसम्ममा कहिले पब्जी खेलेको हुन्छ, कसैले युट्युब खेलेको हुन्छ, कसैले फेसबुक, कसैले टिकटक, अब यस्तोकोले समय कसरी हुन्छ? तपाईँलाई नै प्रश्न गर्छु नि त, तपाईँले एकचोटि यसो युट्युब अन गर्नु भने एकछिन भन्दा भन्दै 3-4 घन्टा हेर्नुहुन्न, त्यो तपाईँ माथि खर्चिनु भएको छैन नि। सो पोजिटिभली युज गर्नु पऱ्यो भन्छ क्या, म चाहिँ गर्छु किन मैले मृत्युलाई नजिकबाट देखेको व्यक्ति हुँ, र आखिर हातमा के हुँदो रहेछ सुन्न हुँदो रहेछ, जाने बेलामा केही पनि लिएर जान रहेछ त, कोभिडले पनि त सिकाइदियो, यहाँ जतिसुकै फुर्ती लड न, मसँग यति सम्पत्ति छ, मेरो गाडी छ, के लाँदो रहेछ त, खै पोहोर साल यतिखेर नै तपाईँहरूले कुरा गर्दा हुन्छ, ठ्याक्कै 1 वर्ष भयो आज इन्फेक्टेडमै, हाइली इन्फेक्टेड, म कोल्याप्स हुनेवाला थिएँ, खै त त्यतिखेरको समय र आजको समय हेर्नुहोस् न, त्यसले मलाई के रियलाइजेसन गरेर, म 100 केजी पनि कटिसकेको मान्छे, अहिले मैले जिउ बनाउनु पर्छ है, अब स्वस्थ रहनुपर्छ भने 3 महिना अगाडिदेखिको मैले एक्सर्साइज गरेको 10 किलो त घटाएँ त, हुँदो रहेछ नि त, कसै कसैलाई 10 किलो घटाउनु 10 वर्ष पनि सक्दैन, मन हो कि अघि तपाईँलाई मस्तिष्क भने नि, माइन्ड इज अ भेरी पावरफुल टुल, इट क्यान मेक यु ब्रेक यु, त्यही यसले कन्ट्रोल गर्छ, तपाईँलाई यहाँ हान्नुहोस् दुखे भन्छ नि, त्यहाँ दुखेको होइन नि, हो दुखाइ त यहाँ हो नि, त्यसकारण त्यो सम्झाउन सक्नु पऱ्यो क्या हरेक व्यक्तिले। विजय लामाले चलचित्र क्षेत्रमा जति चलचित्र गर्नुभयो आज पनि हामी सम्झाउन सक्छौँ, आदर्श नारीदेखि लिएर कोसेलीदेखि लिएर ट्रक ड्राइभर लगायतका र आर्मी भुली गए पाप लाग्ला भन्ने पनि विजय लामा मस्तिष्कमा सल्झाउनुहुन्छ, किन सबै क्षेत्रले तपाईँलाई आकर्षण गर्यो, कुनै एउटा क्षेत्रमा मात्रै बस्न किन सक्नुभयो? सबै क्षेत्र कलाकारिता त हो नि, सबै क्षेत्र अनि सबै कलाकारिता त हो नि, अब्बल विमान चालक बन्नुलाई पनि कला चाहिन्छ, अब्बल प्रस्तुता बन्नुलाई पनि कला चाहियो, अब्बल अभिनेता अथवा नायक खलनायक बन्नुलाई पनि कलाकारिता नै चाहियो, अब्बल निर्देशक बन्नुलाई पनि कलाकारिता नै चाहियो, आर्ट त हो नि, जीवन भनेको आर्ट होइन कला, जिउने कला होइन, त्यही जुत्ता तपाईँलाई दिएको छ, त्यही जुत्ता मलाई दिएको छ, मैले लगाउने अर्कै स्टाइल, तपाईँ लगाउनु स्टाइल, आर्ट हो नि, त त्यसलाई तपाईँले कसरी पर्सिभ गर्नुहुन्छ, त्यसलाई कसरी हेर्नुहुन्छ, त्यसमा भर पर्छ क्या, त्यसमा मेरो लागि सबै कलाकार त हो, तर विधा फरक हो, तर त्यो हरेक विधामा अहिले तपाईँले मलाई म के हो भनेर सोध्यो भने म तपाईँको गेस्ट मात्रै हुँ, म मिक्स नै गर्दिनँ कि, म जहाजभित्र बसेर तपाईँलाई सोध्नु कब के हो भने म विमान चालक मात्रै हो, तपाईँ मलाई सेटमा आउनुहोस् न सोध्नुहोस् न, सेटमा बस्यो भने म त के कलाकारमा थिएँ, खलनायक भने त्यही दिउँसोभरि खलनायक भएर बसेको हुन्छु, नायक भने नायकको के छ भूमिका त्यसले गर्छ, बुढो छ भने बुढो गर्छ, के अरे डाकबत्ती भन्ने सिनेमामा खेल्दाखेरि हाम्रो के अरे मिथिलाको हस्बेन्ड भएको तर खुङ्खार त्यस्तो क्यारेक्टर थियो, त्यो खुङ्खार क्यारेक्टरहरू बस्थ्यो सेटमा, आफूले आफूलाई फिल गर्ने मात्रै हो क्या। उसो भए विजय लामा ककपिटमा बसिसकेपछि हजुर चलचित्रको बारेमा मस्तिष्कमा आउँदैन आउँदैन, कसरी यसको यात्रालाई सहज बनाउन र सफल अवतरण? मेरो कन्सन्ट्रेसन त्यहीँ मात्रै हुन्छ, फोकस भन्छ क्या, फोकल पोइन्टहरू तपाईँको हुन्छ नि, यस्तो ग्लास लिएर घामको किरणलाई त्यहाँ राखेर टक्क फोकल भएपछि आगो जल्छ नि, स्प्रेड भयो भने त जल्दैन नि, म त्यस्तै हो क्या, म जे गर्छु त्यो फोकस त्यहाँ राख्छु। च्यालेन्जेस बढी कहाँ छ कलाकारितामा कि जहाजमा? काहीँ पनि छैन, च्यालेन्जेस छैन छैन, किन मलाई मनपर्छ र म त्यो च्यालेन्ज फेस गर्नुलाई नै त्यहाँ बसेको हो, तर यदि मैले त्यसमा नै ख्याल ठट्टा गर्न थालेँ भने च्यालेन्जेस बढ्छ, तर भनिन्छ नि कला अडिग हुनुपर्छ आफ्नो कलाप्रति, अडिग हुनुपर्छ आफ्नो पेसाप्रति। तर लामाजी कतिले भन्छन् अब कलाकारितामा त रिटेक पनि हुन्छ तर जहाजमा त्यो चान्स पाइन, हामी तालिम गर्छौँ नि त, हामीलाई तालिम दिएको छ नि त, विमान चालकको धर्म के त, तपाईँलाई म आज प्रश्न गर्छु नि त उल्टै, तपाईँले फुल बडी चेकअप तपाईँको मेडिकल कहिले गर्नुभयो लास्ट? 1 इयर भयो होला। अब कहिले गर्नुहुन्छ? 10 दिन म जहिले पनि प्रायः 10 तपाईँले गर्नुहुन्छ है, तपाईँ धेरै ज्ञानी हुनुहुँदो रहेछ, तपाईँको विषय अहिले जर्नलिजम होइन,
तपाईँले लास्ट कहिले जान दिनुभयो जर्नलिजमको? 20 वर्ष ओके, हामी हरेक 6 महिनामा दिन्छौँ। तर प्र्याक्टिस हाम्रो सधैँ भन्छ, प्र्याक्टिस हाम्रो पनि सधैँ उडाउँछ नि त, तपाईँहरूले भन्दा बढी म उडाउँछु जहाज, र पनि हामीलाई 6-6 महिनामा जहाज लिन्छ, हामीलाई लान्छ, सिमुलेटर लान्छ, जहाजको पाङ्रा निक्लेन भने के गर्ने, कसरी ल्यान्ड गर्ने, जहाजमा आगो लगायो भने कसरी नियन्त्रणमा ल्याउने, जहाजमा के अरे इन्जिन फेल भएपछि यसलाई नियन्त्रणमा कसरी, विमान चालकको धर्म कर्म त्यही हामी त्यही गर्छौँ। त्यस कारण विमान चालकको एउटा पेसाको हिसाबले पनि म के भन्न चाहन्छु भनेदेखिलाई दर्शकहरूलाई, संसारको सबैभन्दा सुरक्षित ट्रान्सपोर्टेसन यातायातको माध्यम भनेको उडान क्षेत्र हो। यो उडान क्षेत्रलाई धेरै नै सुरक्षित तौरमा बनाइएको छ। तर किन मान्छे डराउँछन् त भन्दाखेरि, आज एउटा कुनै इन्सिडेन्ट भयो भनेलाई त्यो व्यापक रूपमा संसारभरि थाहा हुन्छ त्यस्तरी। तर म आज अहिले यहाँ तपाईँसँग बोलेर बोल्दै गर्दाखेरि संसारभरि कतिवटा गाडीको एक्सिडेन्ट भइरहेछ तपाईँलाई थाहा छ, न्युजमा आउँदैन नि, मेजर भयो भने मात्रै आउँछ, जहाजमा त आउँछ। त्यस कारण त्यो हाउगुजी के मिडियाले नै यसलाई ठुलो पनि बनाइदिन्छ, मिडियाले नै यसलाई सानो पनि बनाइदिन्छ। तर विमान चालक त विमान चालक हो नि त, उसले गर्नुपर्ने कर्म, उसले गर्नुपर्ने धर्म त निर्वाह गर्नुपर्छ। यो एकदमै संवेदनशील काम हो, र संवेदनशील भएर काम गर्ने हो भनेदेखिलाई यो एकदम सुरक्षित सेवा हो। भनेको मानवीय त्रुटि मात्र नभएर प्राविधिक पक्ष पनि त हेरिन्छ होला। प्राविधिक त्रुटि हुनु भनेको नै मानवीय त्रुटि हो, त्यस्तो हुन्छ किन होइन त? तपाईँको क्यामेरा चलेन भने कि क्यामेरालाई दोष दिनुहुन्छ? क्यामेरा बनाउनेको कमी कमजोर होला नि त, क्यामेरा चलाउनेको कमी कमजोर होला नि त। हरेक चिज कसले बनाएको त? मानवले बनाएको। किन मानवीय त्रुटि भने खालि मानवले नै गएर चाहिँ यस्तो ठेस लग्यो, यस्तो गऱ्यो भन्ने? तपाईँको कार्यक्रम अहिले बनाउनु भएको छ, यहाँ गएर कतै बोली फुस्क्यो भने होइन त्यो त मानवीय त्रुटि भन्ने कि होइन त्यो त प्रोग्रामको त्रुटि भन्ने कि ए मेरो त्रुटि भने, त्रुटि त मानवको नि, सबै प्रड्युसरको पनि हुन्छ, प्रस्तुताको पनि हुन्छ। सो एभ्रिथिङ इज रिलेटेड अन ह्युम्यानिटी, मानवतामै केन्द्रित भएर हेर्नुहोस् हरेक चिज मानवले सृष्टि गरेको। स्रष्टा नै जब मानवलाई भन्छ भनेलाई हरेक चिज स्रष्टाले नै त्यो दोष लिन सक्नुपर्छ क्या। तर तपाईँहरूको यो पाइलटको ट्रेनिङमा हजुर आफ्नो आँखाले देखेको कुराभन्दा बढी यन्त्रमा विश्वास गरेर भन्नु गर्छौँ हामी, त्यो यन्त्र पनि बनाउने हामी जस्तै त हो, त्यस्तो सिकाउनुहुन्छ नि हो नि, आँखाले देखेको भन्दा पनि यन्त्रले देखेको कुरामा ट्रस्ट बढी, डेफिनेटली। त्यसको कारण चाहिँ के रहेछ? किनकि एउटा सानो उदाहरण मात्रै दिन्छु, धेरै भन्यो भने धेरै बुझ्दैन। जहाजलाई स्पासियल डिसओरिएन्टेसनहरू भन्छ कि हाम्रो, आँखाले देखेको मात्रै सही हुन्न, तर आँखाले देखेको कुराले धेरै अनुमान लगाउन सकिन्छ। जस्तै तपाईँ जहाज यसरी उडिरहेछ, बादलभित्र छिर्यो भने तपाईँ जहाज यसरी ब्याङ्क भयो भने पनि तपाईँको शरीरले कतै त्यसको रेफरेन्स पोइन्ट राख्दैन क्या, राखेन भने तपाईँको शरीर म यस्तै नै छु भनेर अनुभूत हुन्छ तपाईँलाई, वास्तव पनि तपाईँ यस्तो भइसकेको हुन्छ आफूलाई थाहा। अँ त्यो कक्लिया भन्छ कान, यहाँ उसको एउटा यो इयर ड्रम हुन्छ नि होइन, त्यसले हामीलाई ब्यालेन्सिङ एक्टहरू आँखासँग रिलेटेड हुन्छ के, त्यस कारण ईएनटी भन्छ नि योसँग सम्बन्धित हुन्छ के, यसको अलिकति ब्यालेन्स मिलेन तपाईँ लड्नुहुन्छ नि शरीर, त्यही हो। सो त्यो यन्त्रमा यसरी बनाइया हुन्छ कि त्यो यन्त्रले ठ्याक्क कति चिन ब्याङ्क गरिरहेछ, कति उक्लिरहेछ, कति झरिरहेछ, त्यसलाई विश्वास गर्ने। तपाईँ 40,000 फिटमा तपाईँले डाँडा देख्नुहुन्छ, देख्नुहुन्न नि, अगाडि होराइजन मात्रै त, होराइजन त जस्तो गरे पनि यता हो कि यस्तो थाहा हुँदैन नि त, त्यतिखेर हेर्नुपर्ने भने त तपाईँको त आर्टिफिसियल होराइजन हुन्छ, हामीसँग यसरी यसरी बसेको हुन्छ, यो ब्यान्ड छ कि छैन त्यो हेर्ने हो नि त। त्यस कारण यन्त्र भनेको फेरि तपाईँले, तपाईँ मोटरसाइकल चलाउनुहुन्छ होला अथवा गाडी चलाउनुहुन्छ, 100 किलोमिटर चलाउँदा तपाईँलाई एकदम स्पिड लाग्छ नि, त्यसलाई 150 भने चाहिँ तपाईँले कन्ट्रोलभन्दा बाहिर हुन्छ नि त, हातले सकिँदैन नि हो। मेरो जहाज त 900 किलोमिटरभन्दा बढी प्रति घन्टाको रफ्तारमा उड्छ भने मैले अब यन्त्रलाई विश्वास गर्ने कि आँखालाई विश्वास गर्ने? आज एउटा कुरा एकदम स्पष्ट भनिदिनुहोस् त, एउटा प्रश्न गर्छ, नेपालको भूगोल हजुर आकाशको लागि त्यति पर्फेक्ट छैन भनेर पनि भन्ने मान्छेको समाचारहरू
समाचार वाचकहरू समाचार बनाउनेहरूलाई आइकाओ पनि जोड्छु ब्रसेल्समा छैन यसको केन्द्रीय अफिस आइकाओले पनि सर्टेन रुल्सहरू फलो नगर्ने हाम्रो मुलुक भनेर कुनै बेला कुनै समयमा यो खालका समाचारहरू पनि आए आज हामीले एकदम नराटी भनिदिनुहोस् यो समाचार प्रति सत्यता कति छ र तपाईँले देखेको वास्तविकता के हो आकाश खतरा हुन्छ भन्ने सन्दर्भमा होइन नेपालको आकाश खतरा परेर आकाश कसले खतरा हुन्छ आकाश त सबैको आकाश एउटा आकाश हो नि आकाशमा उड्ने जहाजहरू आकाशमा उडाउने क्याप्टनहरू होइन सक्षम छैन भन्ने प्रश्न मात्रै हो हामीहरू छौँ हाम्रो आकाश सुरक्षित छ हाम्रो यस्तो टेरेन हो भौगोलिक दृष्टिकोणले एकदमै कठिन ठाउँमा आन्तरिक उडानहरू गर्नुपर्छ त्यस हिसाबले हाम्रो जुन फेसिलिटिज अनुसार अरूभन्दा कम भएको हुनाले पनि यसलाई अलिक जोखिम भनिन्छ तर जोखिम ठाउँ के भुटानमा छैन जोखिम ठाउँ भारतमा छैन जोखिम ठाउँ पाकिस्तानमा छैन जोखिम ठाउँ अमेरिकामा छैन चिलीमा छैन सबै ठाउँमा छन् त्यहाँ फेसिलिटिजको कुरा मात्रै हो त्यस कारण आकाश जोखिम छ अथवा त्यो देश जोखिम छ भन्नेमा होइन कि हामीहरूले आइकाओ अन्तर्गत पुर्याउनु पर्ने नियम नियमावलीहरूको कागजहरू पेस गर्नुलाई हामीले सक्षमताका साथ पेस गरेका छौँ छैन भने कागजको मापदण्ड उडाउने मापदण्ड होइन उडाउने त हाम्रो विमान चालकहरू हेर्नुहोस् धेरै पोख्त छन् एकाध एक दुईजना नराम्रो भएर सबलाई नराम्रो हुनुहोस् म त गर्वका साथ भन्छु नेपालमा मेरा दाजुभाइ दिदीबहिनीहरू सबै एकदम एब्सोल्युटली यो एकदम जोखिम टरेन भएको हुनाले यहाँ हामी राम्रो उड्नुपर्छ है भने सिभिल एभिएसन अथोरिटीले पनि त्यत्तिकै कडाइका साथ हामीहरूलाई नजरमा राखेका छन् भनेपछि नियमहरू कडा हुँदै आइसक्यो पहिलेको समय र अहिलेको समय धेरै फरक भइसक्यो जहाज थोत्रै हुन्छ कहिले पुरानो हुँदै थोत्रै हुँदै मान्छे हो र बुढो हुनुलाई जहाज हुँदै त्यसको त हरेक पार्ट्सहरूको लाइफ हुन्छ त्यो लाइफ सकिनु आँट्यो त्यो पार्ट्स चेन्ज गरिन्छ हो मोडल पुरानो हुन्छ मोडल पुरानो हुन्छ तर पार्ट्सहरू त चेन्ज हुन्छ नि त जस्तै मैले ट्युनरमा त्यसको सक आप्छ युरिथिन ब्लक भन्छ तपाईँ हरेक पार्ट्स निकाल्नु नि त्यहाँ डेट हुन्छ एक्सपायरी डेट हुन्छ औषधि बुढो हुन्छ हुँदैन नि एक्सपायर हुन्छ त्यो त त्यस कारण तपाईँले त त्यही ब्रान्डको औषधि त नयाँ एक्सपायरी डेट राखेर दिएपछि त्यो औषधि त बुढो भएन नि त कुरा त्यस्तै क्या हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब तपाईँले त इन्टरनेसनल एयरपोर्टहरू धेरै भिजिट गरिसक्नुभयो धेरै कुरा थाहा छ कुन अवस्थामा छौँ हामी अलिअलि धेरै नै राम्रो भइसक्यो नि पहिलाभन्दा जुन समय मैले सुरु गरेको र अहिले त हेर्नुहोस् हेर्ने लायकको भइसक्यो बुटिक एयरपोर्ट जस्तो बनाइसक्यो अहिले प्रतापजीले राम्रो गरे भर्खर निवर्तमान डिजी होइन हाम्रो राजन पोखरेलले धेरै काम गरे त्योभन्दा अगाडि सञ्जीव गौतमले अब अहिले आएर राजेन्द्र छेत्री आउनु भएको छ क्या अरे होइन उहाँले पनि एयरपोर्ट हेरिसक्नु भएको उहाँहरूको धेरै छ एउटा पहिलाभन्दा धेरै इम्प्रुभ भइसक्यो अझै गर्नुपर्ने कति एरियाहरू छ त्यसमा पनि काम गरिरहेको छ हामीहरूले उहाँले राम्रो गर्यो भनेर के अरे प्रोत्साहित गर्नुपर्छ क्या झुर त नभनु न राम्रो चिजलाई मात्रै उजागर गर्ने भने झन् त्यो काम गर्नेलाई झन् राम्रो लाग्छ क्या म त खुसी छु हेर्नुहोस् पहिला अन्धकारमा हुनु पर्थ्यो भनेदेखिलाई अहिले झिलिमिलले छ पहिला केही थिएन टोयलेट गनाउँथ्यो भने अहिले टोयलेट पनि साफ छ अहिले हाम्रो बेल्ट कराउसल हुन्छ ब्यागेज कराउसल एक दुई तिन चारवटा छ है सिक्युरिटी पनि बढाएको छ प्रहरीको पनि राम्रो छ काउन्टरहरू जाने पनि राम्रो छ आउने पनि अहिले नयाँ अराइभल छ होइन कुचुको कुचिनु पर्दैन धेरै राम्रो भएको छ म त खुसी छु एकदम इनफ्याक्ट राम्रो भएको छ इनफ्याक्ट होइन एज अ म्याटर अफ फ्याक्ट भएको छ ओके तपाईँ चन्द्र सूर्य अङ्कित फ्ल्याग तपाईँ जहाज उडाएर हिँड्नुहुन्छ राइट त्यही भएर हो जय चन्द्र सूर्य भन्नुहुन्छ जय चन्द्र सूर्य भनिरहनु भएको हुन्छ यसको पछाडिको कारण चाहिँ के हो बडो इन्ट्रेस्टिङ प्रश्न लानु है तपाईँले यो ब्रह्माण्डमा नि चन्द्र र सूर्य बिनाको ब्रह्माण्ड यसो सोच्नु सक्नुहुन्छ तपाईँ अकल्पनीय छ होइन हाम्रो झन्डाको चन्द्र र सूर्य बिनाको झन्डा तपाईँलाई रातो र निलो रङ लगाएर सेतो लगाएर मात्रै दियो भने तपाईँलाई कस्तो लाग्छ अकल्पनीय छ राइट हाम्रो एकताको प्रतीक के त झन्डा होइन
एउटा नेपालीले अर्को नेपालीले अभिवादन गर्दाखेरि जय नेपाल भन्यो भने कि कङ्ग्रेस भनिन्छ कि प्रहरी भनिन्छ, सलाम भन्यो भने कि त आर्मी भनिन्छ कि त के अरे वामपन्थी होइन हाम्रो कम्युनिस्ट विचारधारा छ, नमस्ते भन्यो भने फेरि रिलिजनको कुरा ल्याउँछ, अङ्ग्रेजीमा गुड मर्निङ भने चाहिँ ओहो बेलायती विदेशी भइस भन्छ। हामीसँग छ के त दिनु पऱ्यो नि त, कति सजिलो छ कि जय चन्द्र सूर्य भने चाहिँ सबै नेपालीको मुठ त्यही नै छ, तपाईँको मुठ छ कि छैन त नेपालको झन्डाभित्र? मुटु धारा तेलको स्मरण गराउनु होइन, तपाईँको मुठ त्यो प्रडक्सन नजाउ न, त्यो झन्डाभित्र तपाईँको मुठ छ कि छैन, त्यो झन्डा नै तपाईँको मुटुभित्र छ कि छैन? छ नि, त्यस कारण त्यही हो उजाडन त्यही जय चन्द्र सूर्य झन्डालाई जहिले अगाडि राख्छ म त कसले के भन्नलाई थाहा छैन, तर देशको झन्डा हो। ए आज जसले त्यो देशको झन्डा पनि मन पर्दैन भने दुई चारजना खेमाहरू निक्लेछन् उहाँहरूले पनि होइन कतै चित्त नबुझेर अथोरिटीहरूसँग चित्त नबुझेर त्यस्तो गरेको होला भन्छु। यदि कुनै विदेशीले उहाँहरूको अगाडि नै हाम्रो देशको झन्डालाई कुचलेर अथवा त्यसलाई चलाउने कार्य गर्यो भने नि उहाँहरूले नै सबभन्दा पहिला त्यो बदमासहरूलाई ठिक पार्नुहुन्छ, मलाई त्यति विश्वास छ। तपाईँले त चन्द्र सूर्य अङ्कित फ्ल्याग त लिएरै विभिन्न, म त जहिले देश मैले जहाज उडाएर जहाँ जहाँ अवतरण गर्छु नि मेरै देशको झन्डा फरफराएर मेरो नेपाललाई बिसाएको जस्तो मैले अनुभूत गर्छु, त्यो महसुस हुन्छ महसुस हुन्छ। अब अलिकति मैले रमाइलो प्रश्न गर्छु भने तपाईँलाई, तपाईँ गीत पनि गाउनुहुन्छ? गाउँछु नि अलिअलि, आज सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई। युट्युब बढी छ त अहिले त भाइरलै भएको रहेछ के अरे साँझ परेपछि नि लैलै भनेर भोइसमा गाएको थिएँ कतिलाई आएर विश्लाम गाउँथे, म त गाउने खास अघि तपाईँ साइकल कुरा नि म खास कलाकारितामा प्रवेश गरेको भनेको म त म्युजिकको मान्छे हुँ, म त पियानो बजाउँथेँ, म शास्त्रीय गायन गरेको मान्छे हुँ होइन कलाकार, म त नेपाली चलचित्रमा आकाल झुकरमा छिरेको मान्छे पो त, खास म त कलाकारिताकै हिसाब गर्ने हो भने त मलाई त गीत सङ्गीतै मनपर्छ, म खुसी छु मलाई भगवान्ले एउटा आशीर्वाद हुन्छ होइन, सङ्गीत बिना त जीवनै हुँदैन। आज गर्वको साथ भन्न सक्छु मेरो मैले कम्पोज गरेको गीत जुन मेरो छोरी आकाङ्क्षाले गाएको गीत त्यो हिन्दीमा पनि गएर इन्डियामा पनि हिट भयो, मेरो कम्पोजिसन मेरो सृष्टि हो नि त त्यो त होइन, र छोरीले पनि गाएको थियो त्यतिखेर त्यो गीत, अनि आज आएर भोइसमा अस्ति गाएपछि आए त्यसपछि स्वर्गीय नारायण गोपाल दाईको आवाजमा स्वर्गीय गोपाल रञ्जन दाईको त्यो कालजय गीत मलाई माफ गरिदेऊ त्यो गाउनु पाएँ मैले, रञ्जन भाउजूले मलाई पर्मिसन दिनुभयो, त्यसपछि त अहिले त फेरि म त छिर्दैछु अहिले एउटा गीत पनि आएछ के अरे मलाई अनमोल गुरुङ आपा चलचित्रको निर्देशक कालिम्पोङमा हुनुहुन्छ भाइ, उहाँको कम्पोजिसन मनपर्छ, उहाँको अर्को गीत पनि गर्दैछ अहिले के मनको कोठामा जहाँ कोही थिएन त्यहाँ तिमी आइपस्यौ होइन होइन भन्दा भन्दै मनलाई रोक्दा रोक्दै तिमीसित प्रीत पस्यो तिम्रो आँखाले ए दिलैमा चोट पार्यो यो के छ अलि त्यो पनि हामी काम गर्दैछौँ, अहिले नयाँ नयाँ गीत मारुनी गीतहरू पनि हामी तयार गर्दैछौँ, अहिले जय चन्द्र सूर्यको गीत ज्योति राई भाइहरूले दाई गर्नुपर्छ भन्ने गरिरहेछ, एउटा गोर्खा सम्बन्धी गीत मिलन चाम्सले पनि रेडी गर्दैछ म गाउँदैछु, अनि प्यारा प्यारा मान्छे भन्ने प्रकाश केसी भाइको एउटा गीत रेकर्ड गर्दैछु, अस्ति गरेको थियो अलिक चित्त बुझेन फेरि युट्युब रेकर्ड गर्छु, म त फर्के जस्तो छ अब त अलिअलि अब फेरि गीत सङ्गीतमा व्यस्त हुनुहुने व्यस्त होइन त्यो त मेरो म त कतिखेर इच्छा लाग्छ गरेर रेकर्ड गर्ने त मलाई गगन प्रधानज्यू हाम्रो रेबल क्रिएसनमा होइन उहाँ मेरो मित्र म स्वामी भन्छु के
तपाईँ जहिले आउनुहुन्छ मलाई कस्तो खुला छ रेभेन्यू गरेर गर्छु त्यहाँ विजय श्रेष्ठ भाइ चाहिँ मेरो नाम उसले छिनछिन गरेर दा आउने होइन भयो भन्छ कुरा आउँछ अलि रेवन्त भाइ भने चाहिँ एकजना उहाँले पनि साथ दिइरहनु भएको छ सो म्युजिकमा चाहिँ फर्के कि जस्तो फिल भएर छ अहिले म एउटा रिक्वेस्ट गर्छु नि तपाईँलाई हजुर मलाई माफ गरिदियो भन्ने गीत गाइदिनुहोस् न आज नारायण गोपाल ओ माई गॉड यस्तो यो गीत मलाई माफ गरिदेऊ मेरा लोपी नजर कहीं कसैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना कि प्रियसी मायलु ऊ आउँछे सधैँ मनिदाएको बेला अनि बस्छे मेरै छातीमा ऊ साट्छे सधैँ मेरा पीरहरूसित उसका मिठा मिठा भावना ऊ साट्छे सधैँ मेरा पीरहरूसित उसका मिठा मिठा भावना मलाई माफ गरिदेऊ मेरा प्रेमका कुरा कहीँ कसैलाई विजय छ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना कि प्रियसी मायालु है मिले कि मिले थाहा छैन सरी दिजो बडा देखाउँछु यो गीत अब कमिङ प्रोजेक्ट भनेको यो गीतकै छ गोर्खा वारियर मिलन च्याम्प्स गोर्खा वारियर यो सेकेन्ड भाग हुँदैछ होइन वानको स्थगन छ अहिले भाग टू अब यो यो 19 तारिक अक्टोबरदेखि गर्ने भनेको थिएँ तर फेरि केही प्राविधिक कारण यो तिहारपछि मात्रै हुने भएको छ त्यो गर्दैछु त्यसपछि मेरो आफ्नै कथा छ गाथा गाथामा पनि म आउन खोजिरहेको छु म निर्देशक भएर नै हेरौँ निर्देशन गर्ने रहर छ त्यसबाहेक अरू गीतहरू छ अहिले यसपालि एउटा तामाङ सेलु छ युवराज वाइबा भाइको गीतमा एउटा तामाङको थारू भूमिपुत्रको एउटा झन्डासहितको गीतमा उत्रेको थिएँ भने चाहिँ अर्को एउटा दर्पण राय हुनुहुन्छ हाम्रो लिरिसिस्ट उहाँको एउटा मेलिनाले गाउनु भएको छ तिमीले बाटो फेर्यो रे भन्ने होइन त्यो त्यो गीतको छायाङ्कन हुन आँटेको छ अर्कै पाराले त्यो त्यो गर्दैछु ऊ थुप्रै छ प्रोजेक्टहरू त टेलिभिजन टक सो डेफिनेटली आउँदैछ सायद यो दसैँभित्र गर्ने प्रयास चाहिँ छ तर सायद नहोला कि इमिडिएट दसैँ र तिहारको बिचमा हुन्छ कि नाम ब्ल्याक एन्ड व्हाइट हुन्छ कि होइन ब्ल्याक एन्ड व्हाइटलाई त मैले 10 वर्ष चलाइहालेँ नि अब उसलाई त सम्मानसहित त्यो ब्ल्याक एन्ड व्हाइट थियो अरे भनेर आर्काइभमा राख्ने अब नयाँ हुन्छ आफूले अभिनय गरेका चलचित्रमा कुनै हुन्छ नि आफूलाई पनि मनपर्ने जस्तो अमिताभ बच्चनलाई अहिले पनि सराबीको मेरो अभिनय असाध्यै मनपर्छ भनेर अन्तर्वार्तामा कहिले काहीँ बोलिरहेको हुन्छन् होइन बलिउड त्यस्तै आफूलाई बेसी गजब लाग्छ भन्ने त्यस्तो केही छ तपाईँको छ मलाई मैले एउटा डार्क मुभी भन्ने गर्थेँ एउटा माफियाको गरेको त्यो एउटा चलचित्र जुन चलचित्र चाहिँ मलाई अभिनय गर्नलाई मौका दियो त्यसपछि आएर बबी चलचित्र गरेँ मिलन च्याम्प्सकै चलचित्र जुन चलचित्र चलचित्रमा त्यो बबीको काकाको भूमिका निर्वाह गरेँ सर्वाधिक मात्रामा हिट भएको चलचित्र होइन छ तर मैले यही नै हो भनेर मैले यकिन गर्दाखेरि जति पनि गरेको चलचित्रहरूलाई मैले
अन्याय गरेको जस्तो अनुभूति हुन्छ हैन आर्मीको कुरा गर्नु सोभित अस्तले भनेको सोभितले आर्मीमा एउटा मेजरको रोल खेले एकदम सुहाउने रोल दिएको थियो गरे कोसेलीमा यो बाटो कहाँ जाने त्यो कहिले पनि नमर्ने गीत हो त्यो एभरग्रिन छ तिमी मेरो म तिम्रो त्यो छ चोखोमा आएको चु मेरो सुगन्धी फुल मैले गरेको जति पनि सिनेमा तपाईँ हेर्न सक्नुहुन्छ हरेक चलचित्रमा मैले भिन्नै भूमिका निर्वाह गर्छु तर म आफूले आफूलाई म कलाकार हुँ कि होइन भनेर प्रश्न चाहिँ गरिरहन्छु सधैँ मनले चाहिँ सोध्छ सोध्छ बिज लामाको कुनै एउटा स्मरण गर्ने कुनै डायलग छ त्यस्तो तपाईँ चलचित्रमा बरमालाको चाहिँ याद आउँछ मलाई हिरा फोड्नु यसरी फोड्नु फोडेपछि जोड्दै नजोड्नु भनेर के त्यो चाहिँ रेखा थापासँगको एउटा सिना थियो म एउटा कलाकार छु कलाकार जहाँ मैले कहिले पनि लिमिटमा राखिनँ आफूले आफूलाई नायक भने नायक गरिदिने खलनायक भने खलनायक गर्ने अभिनेता अभिनेता गेस्ट अपियरेन्समा अनुहारमा देखा भने त्यो पनि गराएको छु होइन क्यामियो रोल भने यस्तो पास पनि गराएको छु र डेफिनेटली हलिउडको एउटा कुरा चाहिँ गर्नैपर्छ क्या गर्वका साथ भन्छु हुन त अरू कतिले पनि हलिउड चलचित्र खेल्यो होला हाम्रो नेपाली कलाकारहरूले होइन खेल्नु भएको छन् तर म भाग्यमानी नै ठान्छु कि मैले एभ्री सिनेमा भन्नेमा एउटा मदन केसी दाईको भूमिका निर्वाह गर्नु पाएँ त्यो निर्वाह गरेपछि अहिले सर्वाधिक मात्रामा हेरिने युट्युबदेखि लिएर हरेक ठाउँमा त्यो हेलिकप्टरको रेस्क्यु छ कि विजय लामाले जय गोरखकाली छिटगर छिटगर मेजर भनेर जुन जुन गोलाई चाहिँ होइन अब त्यस्तो गर्ने चाहिँ मैले मौका पाएँ अब जहाँ गयो भने मान्छेले त्यो चाहिँ सम्झन्छ राम्रो रेस्पोन्स आयो तर हाम्रो कलाकारिताको क्षेत्रभित्र नेपाली कलाकारितामा संलग्न हाम्रा संस्थाहरूले चाहिँ कहिले पनि त्यो कुरा कहीँ बोलेको पनि सुनाएको छैन र मैले त्यो गरेकोमा कसैले आएर पनि विजय त्यस्तो त गऱ्यो भने यसो थाप पनि कहिले पनि थाहा छैन सायद किन हो थाहा छैन त्यस कारण म आफूले आफूलाई प्रश्न गर्ने गर्छु कि नेपाली कलाकारिता जगतमा म कलाकार हुँ भन्ने सोध्छ आफूले आफूलाई अवार्डहरू कतिको पाउनु भएको छ अवार्ड तपाईँले अन्तर्वाद लिने नै अवार्ड हो नि तपाईँलाई अरूले त कसले मेरो लागि कसले कहाँ छ र अवार्ड कहिले पनि पाएको छैन सम्झिएन विजय लामा भनेर सम्झिएन बिर्से क्या अरे सम्झेन त के भने बिर्से क्या अरे मैले अवार्डको लागि कामै गरेको होइन दर्शकको माया पाएँ दर्शकले साथ दिनुभयो त्यो नै सबभन्दा ठुलो अवार्ड हो त्यो माया त्यो शक्तिमा परिणत गरेर अगाडि बढिरहनु अवार्ड त हेर्नुहोस् न मलाई कति ठाउँमा कहिले कुनै रेस्टुरेन्टमा गयो भने अथवा कुनै सानसानो कार्यक्रम भयो भने सम्मानसहित उहाँले मलाई लेखेर पढेर दिनुहुन्छ खदा लगाइदिनुहुन्छ त्यो अवार्ड हो नि त कुनै संस्थागत रूपमा आएर नि दिनुपर्छ नि कहाँ छ र त्यो सानो सानो थोपा थोपा पानीले समुद्र बन्छ नि त त्यस्तो त थोपा थोपा पानी मसँग प्रशस्त छ तपाईँले भन्नु खोज्नु भएको अवार्ड चाहिँ कुनै नेसनल अवार्ड होला त्यहाँ हुनुपर्छ मेरो लागि बोलिदिने र अब आउला कि आजको यो कार्यक्रम हेरेपछि ला मैले विजय लामालाई छोडेछु भनेर यदि हामीलाई हेरिरहनु भएको छ भने पक्कै पनि काहीँ न काहीँ माइन्डमा स्ट्राइक त गर्ला होइन अब मैले एउटा प्रश्न जोडेँ जहाज उडाउने भनेको एउटा सर्टेन एजसम्म मात्रै नै होला सम्भव त किनभने त्यसमा आँखा तेजिलो चाहिएला माइन्ड तेजिलो होला खुट्टाका कुराहरू पनि होला होइन हेल्थ त हेरिन्छ तपाईँले भन्नु छ महिनामा हामीले परीक्षण दिनुपर्छ तपाईँको कलाकारिता कहिलेसम्म जान्छ कलाकारिता छुट्दैन नि होइन छुट्दैन नि कहिले पनि छुट्दैन कलाकार त अन्तिम साससम्म नै कलाकारितामा नै बस्नुपर्छ क्या तर जहाज उडाउने काम त छुट्न सक्छ नि छुट्छ नि त्यो त तर पनि छुट्दैन उडाउनु छोड्ने मात्रै हो तर जहाज सम्बन्धी उडान सम्बन्धी काम त गरिरहन्छु नि हवाई सुरक्षाको निम्ति काम त गरिरहन्छु नि मैले कमाएका अनुभवहरू त बाँडिरहन्छु नि म त रिसोर्स म्यानेजमेन्ट इन्स्ट्रक्टर पनि हो म पढाइरहन्छु नि आगामी दिनमा पनि ज्ञान बाँडिरहनु सरस्वती बाँडे बढिन्छ लक्ष्मी बाँडे घटिन्छ सरस्वती बाँड्छु म हुन्छ लामाज्यू मेरो पहिलो अन्तर्वार्ता यहाँसँग आज जीवनमा पहिलो अनुभूति पनि भयो तपाईँसँग प्रत्यक्ष कुराकानीमा धेरै कुराहरू साह्रै खुसी लाग्यो यहाँले समय दिनुभयो हामीसँग कुराकानी गरिदिनु यहाँलाई हृदयदेखि नै धेरै धेरै थ्याङ्क यू भेरी मच तपाईँले आइदिनु भयो होइन
नर्मली म प्राय सबलाई त्यही भन्ने गर्छु, अब नकारात्मक कुरा छोडिदिउँ, यो देश, आफ्नो परिवार, आफ्नो सोच र समाजलाई राम्रो बनाउनको निम्ति अब सकारात्मक सोचमा लागौँ। मिडियालाई ट्याब्लेट नबनाइदिनु होला, विदेशमा हुन्छ नि ट्याब्लेटहरू, हरेक पर्सनल कुराहरूमा गएर हरेक चाहिने भन्दा नचाहिने कुरालाई पुलिसिङ गरेर प्रहरीको काम गरेर, प्रहरीको काम प्रहरीलाई छोडिदिनुहोस्, हाम्रो काम उजागर गर्ने हो, उजागर गरिदिने हो, सदुपयोग गरौँ समयलाई, समयलाई अगाडि बढाउनेले मार्ग खोजिदिउँ र अबको नयाँ जेनेरेसनलाई उठाउने काम गरिदिउँ, किनभने देशको भविष्य भनेको नयाँ जेनेरेसनसँग छ। हस्, नमस्कार, थ्याङ्क यू सो मच।